आउनुहोस्। अब हामी एकैछिन केही समय साइड गेटतर्फ लागौँ। ल हेर्नुहोस्, यहाँ कसैको यो सहित हेरेको यो त रहेछ, तर यहाँ नामहरू केही लेखेको रहेनछ। ठिकै छ, तैपनि म सुखानी सहित गेट तर्फ हामी आइपुगेको छौँ। यो हालसाले बनिएको सहिद गेट हो। यहाँभन्दा अगाडि हामी पुरानो सहिद गेटमा जाँदैछौँ। यहाँभन्दा अगाडि हालसाले यो पाँचवटा रुख छ। पाँच रुख चाहिँ के कारणले कसरी भयो भन्ने कुरा मैले पूर्ण जानकारी छैन, र भनाइमा छ कि पाँचवटा रुखको मुख्य कारण चाहिँ आजभन्दा धेरै वर्ष अगाडि सातजना पाँचजनाको यहाँ एकै ठाउँ राखेर हत्या गरेको हुनाको कारणले गर्दा पाँचवटा रुख भएको भन्ने कुरा चाहिँ छ। र यसमा हाम्रो त्यो कारण यो पाँचवटा रुख छ। पाँचवटा रुख तपाईँहरूले देख्न सक्नुहुन्छ, चारवटा यतापट्टि एउटा लुकेको छ। यसो गर्दा पाँचवटा रुख देखिन्छ होला सायद। पाँचवटा रुख छ। पाँचवटा रुखको त्यही हो, चारैतिर जङ्गलै जङ्गलले घेरिएको सहिद गेट। सुखानी सहिद गेट हो। अब भन्नुहुन्छ नि हामी एकैछिन यहाँ विश्राम गर्नुपर्छ। यहाँ चाहिँ पोखरी भन्ने कुरा थियो, तर पानी अहिले सुकेको रहेछ। कस्तो पोखरी हो कुनि? ल हेर्नुहोस्, यो पोखरी सिमसार क्षेत्र बनिएको थियो यहाँ, र यहाँ धेरै खर्च गरेर बनाएको पनि हो। अझै डाँडाकाँडातिर जाने बाटो पनि यता पत्रीबाट रहेछ। आज हामी यहीँसम्मको यात्रा गरौँ।